सन् 1968 मेक्सिको सहरमा भएको ओलम्पिक खेलमा 26 माइल लामो म्याराथन दौड प्रतियोगिता चलिरहेको थियो र जब खेलाडीहरूले धावकहरूले त्यो दौड सम्पन्न गरिसके पश्चात ती दौडिनेहरू मध्येबाट प्रथम दोस्रो र तेस्रो घोषित भए तर अन्त्यमा इथियोपिया देशका एकजना खेलाडी आफ्नो खुट्टा खोच्याउँदै खोच्याउँदै खेल सकिने घेरातर्फ आइरहेका थिए यो देखेर सबैजना दर्शकहरू आफ्नो ठाउँमा उभिएर ताली बजाउन थाले दौडिने क्रममा लडेको कारणले गर्दाखेरि उनको खुट्टा सुन्निएको थियो पट्टी बाँधिएको अवस्थामा थियो यसै क्रममा एकजना पत्रकारले उनलाई प्रश्न गरे किन तपाईँ आफू घाइते भए तापनि दौडन छोड्नु भएन उनले सहजै जवाफ दिए मेरो देशले मलाई 7000 माइल परको यस सहरमा दौड सुरु गर्न मात्र होइन तर अन्त्य गर्न पनि पठाएको छ त्यसै कारण मैले जसरी पनि यो दौड पुरा गर्नै पर्छ र गरे पनि हो आज हामी पनि कतिपय कामको जिम्मेवारी पाएका व्यक्तिहरू होला अवश्य पनि छौँ यो पक्का हो कुनै पनि काम पद जिम्मेवारी पाउनु मात्र महत्त्वपूर्ण कुरा होइन तर त्यसलाई त्यो कामलाई त्यो जिम्मेवारीलाई सफलतापूर्वक सम्पन्न गर्न चाहिँ धेरै महत्त्वपूर्ण कुरा हो काम गर्दै जाने क्रममा अगाडि बढ्दै जाने क्रममा लड्न सकिएला चोटपटक लाग्न सकिएला घाइते हुन सकिएला असफल हुन सकिएला पहिलो दोस्रो तेस्रो हुन नसकिएला तर यसको मतलब हामी त्यो जिम्मेवारीबाट बिचमै छोडेर कहिले पनि भाग्नुहुन्न हामी हाम्रो जिम्मेवारीलाई हाम्रो कर्तव्यलाई हाम्रो कामलाई इमानदारपूर्वक सफलतामा पुर्याउनको लागि सधैँ अगाडि बढ्नुपर्छ र त्यसलाई अन्त्यमा हामीले सफल बनाउनुपर्छ तब मात्र त्यो व्यक्ति सफल बन्न सक्छ फेरि भेटौँला